स्वागत छ मेरो छोरीको हाम्रो च्यानलमा छोरीको च्यानलमा हाम्रो च्यानलमा स्वागत छ छोरीले चाहिँ मलाई क्यामराम्यान बनाउँदै छिन् छोराछोरीले खुब माया गरेर लौ क्यामराम्यान भएपछि त मुवा भन्छन् के गर्नु जान नजान पनि हुनै पर्यो सरसफाइ गर्नु हस्पिटल जाँदैछु मेरो चाहिँ यो दाँतमा ब्रेसेस राखेको छ सबैजना थाहा नै होला हजुरहरूलाई थाहा छैन होला कतिले त र आजको टाइम थियो आज अब ढिला भइसक्यो ल म हस्पिटल जान्छु सबैजनाले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने ओके त्यहाँ गएर के हुन्छ खिच्न पाउँछ कि पाउँछ पाउँदैन मलाई थाहा छैन तर मिलेसम्म मैले त्यहाँ पनि लिनेछु भिडियो अब चाहिँ म हस्पिटल जाँदैछु आज चाहिँ म मसँग जाँदै होइसिन्न होइन ल बाई ओके ल बाई होइन मैले खत्रै क्यामराम्यान बताउँदैछु मुवाले मेरो यताबाट खिचिसकेको छ मैले चाहिँ मुवाको यताबाट खिचिदिइरहेको छु ओके ल म हजुरलाई छिटो हस्पिटलबाट आएर रोटी र हलुवा खुवाउनेछु है त ओके ओके ल बाई छिटो आएर ल अनि हजुरलाई के भएको छ खानेकुरा चामल आलु च्याउ च्याउ चिउरा पैसा हामी काम छैन हाम्रो आमा हो दिदी बहिनी हो भोलि हाम्रो काम छैन यस्तो छैन के गर्ने राजा हाम्रो बाउ आमा छैन जिन्दगीमा त्यस्तो छैन काम पाउनु पर्छ काम गर्ने हात हो बस्नु बस्नु अहिले ल्याइदिएर आउनुहुन्छ उहाँले यता यहाँ बस्नु न बस्नु के हजुर माथि ल्याइदिन्छु होइन बस्नु के दाई बस्नु खानेकुराहरू नमस्कार आइन चाहिँ तपाईँहरू दुई चार मुठी दुई चार चामल माग्नु पर्छ आमा दिदी बहिनी हो के गर्ने काम छैन हल्ला नगर्नु ल ल्याइदिनुहुन्छ हल्ला गर्नु हुँदैन नि हजुर बुढी भएको काम गर हजुर धेरै हल्ला गर्नुहुन्न नि दाइ सबैजना त्यही हुने अनि मास्क नलाएर किन हिँड्नु भएको त मास्क लगाएको खै त लिनु त यो मास्क पनि लाउनु के रहेछ खानु होला है मास्क लगाएर हिँड्नु होला ल ल होइन पर्दैन त्यस्तो किन त्यस्तो भवनको पछाडि हो यो हाम्रो हामी बस्ने ठाउँबाट नजिकै हो एकदमै छिटो आइपुगेँ म र पालो कुर्नुपर्ने छ अझै आधी घन्टा लाग्छ होला सायद मान्छेहरू टन्नै हुनुहुन्छ यो चाहिँ बानेश्वरको बिआइसिसी भवनमा देखाउँछु यहाँबाट हजुर यहाँबाट त्यो चाहिँ बिआइसिसी भवन हो अनि हामी चाहिँ पछाडि छौँ यहाँ चाहिँ पछाडि हो हस्पिटल पालो आउँछ मेरो एकछिनमा नमस्ते डक्टर उहाँ चाहिँ मेरो डक्टर हुनुहुन्छ अहिलेलाई होइन डक्टर पुष्कर मानन्दर हुनुहुन्छ अनि मैले चाहिँ यहाँ समाज डेन्टलमै सर्भिस लिइरहेको छु र यहाँ पनि हजुरको शुभ नाम ऋतु गुरुङजी हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई अब ट्रिटमेन्ट गर्दै हुनुहुन्छ डक्टर मेरो चाहिँ अब के कस्तो छ टाइम अब ड्युरेसन ड्युरेसन भन्दा जहिले पनि तार पार्ने ड्युरेसन भनेर लामै नै हुन्छ अलिक बढी टाइम लाग्न सक्छ है युजुअली तार बाँध्ने भनेको टु इयर्स
को एभरेज मा लाग्छ हजुर हजुर तिमी त भक्खर सुरु गरेछ हजुर हामीले तिम्रोमा चाहिँ मेटल ब्रेसेस हालदिएको छौ हजुर त्यो अनुसार पहिला चाहिँ हामी दाँतलाई सिधा बनाउँछौ त्यसलाई हामीले भित्र लानको लागि स्पेस क्रिएट गरेर हजुर त्यसपछि हामी अगाडि गएर भित्र लाग्छौ यो म चाहिँ अहिले समाज मेन्टल हस्पिटलमा डाक्टर पुष्कर मानन्द एज एन अर्थोडन्टिस्ट काम गरिरहेको छ ल हजुरहरू कसैको दाँत बिग्रेको छ भने यस अफकोर्स तपाईँहरूको दाँत बाङ्गो टिङ्गो अगाडि पछाडि नमिलेको छ भने हामी जस्ता अर्थोडन्टिस्टहरूबाट तार बाँधेर यसको सिधा बनाउन सक्नुहुन्छ डाक्टर पुष्कर हुनुहुन्छ उहाँलाई नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ आउन सक्नुहुन्छ ट्रिटमेन्ट राम्रो छ ओके ल हाम्रो ट्रिटमेन्ट सुरु गरौँ है त आज चाहिँ हामी रोशनीको चाहिँ दाँत बाँध्ने क्रममा दोस्रो स्टेज भनेको पछाडिको दाँतहरूलाई समात्न राख्ने हो जसलाई हामी ब्यान्डिङ भनेर भन्छौँ त्यसमा हामी सपसाफ आँगानुहोस् पछाडिपट्टिको दाँत एउटा हामीले बाँध्न बाँकी थियौँ त्यसको लागि हामीले अब ब्यान्डहरू युज गर्छौँ र मैले ब्यान्ड पहिले नै सेलेक्ट गरिसकेको छु आँगानुहोस् हामी यो ब्यान्डलाई चाहिँ दाँतको वरिपरि यसरी हामी राखिदिन्छौँ पहिला चेक गर्छौँ यसको फिटिङ सबै फिटिङ चेक भइसकेपछि चाहिँ हामी यसलाई जिआइसी भन्ने सिमेन्टले चाहिँ हामी यसलाई लगाइदिन्छौँ के यो फिट भयो अब यसमा चाहिँ हामी सिमेन्ट लगाइदिन्छौँ लगाएर हामी दाँतमा यसलाई जोडिदिन्छौँ त्यसले गर्दा पछाडिको दाँतलाई मुभ गर्नको लागि सिमेन्ट राखिसकेपछि आँगानुहोस् त हामी यो पछाडिकोमा यसरी यसलाई त्यसपछि हामी यो वायर हुन्छ निकल टाइटानियमले बनेको वायर हो यसलाई हामी त्यहाँभित्र राखिदिन्छौँ यो निकल टाइटेनियमको एउटा के प्रपर्टी छ भने यसको चाहिँ सेप मेमोरी हुन्छ आफ्नो सेपमा फर्किनु हुन्छ र त्यसले गर्दाखेरि दाँतमा फोर्स गरेर सिप्त आफ्नो ठाउँमा आउँछ ओके आजको प्रोसेस यति हो केही छ अप्ठ्यारो रोसी घोस्ने सोच्ने अप्ठ्यारो केही छ अग्लो जस्तो भएको छ अब तपाईँले चाहिँ आधी घन्टा लिक्विड चिजहरू चाहिँ खानु हुँदैन त्यसपछि खानु हुन्छ त आधी घन्टा सिमेन्ट नपाउनुहोस् त्यसले मलाई नजाओस् भन्नको लागि आधी घन्टा म केही खाँदिनँ ओके आजको ट्रिटमेन्ट चाहिँ भयो मेरो अब चाहिँ म नेक्स्ट टाइम बिफोर आफ्टर चाहिँ म पछि देखाउँछु हजुरलाई राम्रो हुन्छ होइन होप्छ राम्रो होला भने मेरो तलन ब्रेसेस राख्नु बाँकी छ ओके थ्याङ्क यू डक्टर ओके म चाहिँ आइसकेँ घर भर्खर आइसकेको अनि आज चाहिँ यो ब्रेसेस राखेको नि त अनि थोरै थोरै कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ कि यहाँ त्यो ट्रिटमेन्ट भएको दिन चाहिँ अलिक अप्ठ्यारो फिल हुन्छ अनि फेरि भोलिपल्ट हल्का हल्का फुल्का दुख्छ पनि मलाई सायद सबैजनालाई नै त्यस्तो होला र अब चाहिँ म खाजा बनाउने हो मुवालाई चाहिँ मैले अहिले जाने मुवालाई नलिकन गएको थिएँ नि त अनि मुवालाई चाहिँ मैले हलुवा र रोटी खुवाउने हो बनाएर मुवाले यहाँ लाइभ हेर्दै उसिन्छ के गर्दै उसिन्छ मुवाले ल भन्छु है त मुवा र मुवा चाहिँ यता बसिरहेको छ मुवाले के गर्दै उसिन्छ मुवा म गीत हेर्दैछु आजको कहाँ लाग्यो मलाई मुवाले चाहिँ यहाँ गीत हेरिसक्छु दादाको आज गीत रिलिज भएको थियो कोहोला त्यो फिमेल भर्जनको र यहाँ लाइभ पनि आइरहेको छ मुवाले हेर्दै उसिन्छ म देखाउँछु हजुरलाई मुवाले चाहिँ आफ्नो छोराको लाइभ हेर्दै उसिन्छ छोराको लाइभ हेर्दैछु लाइभ त भइसकेको अघि कोहोला त्यो मलाई टुको के हेर्दै उसिन्छ मुवा म बाबुको लागि गीत हेर्दैछु बाबुले लाइभ लाइभ हेर्दैछु यो चाहिँ आज गीत रिलिज भयो दादाको भनिदिन्छु नि त बाबुको गीत आज रिलिज भयो कोहोला कोहोला त्यो मलाई हेरिरहने डाँडा पारीको गाउँमा त्यो हेर्दैछु मलाई कति राम्रो लाग्यो सधैँभरि यस्तै यस्तैको चौतर प्रगति होस् यो चाहिँ दादाको लाइभ हेर्दै उसिन्छ मुवाले लाइभ हेर्दै ल म अब खाजा बनाउँछु मुवाको लागि हलुवा
र रोटी सधैँ देख्न पाइयोस् ए ओके ल हेर्न पाइयोस् ल है त म ल गीत कस्तो लाग्यो हजुरलाई धेरै राम्रो अनि गिद्यौनी किस सुनेलियरी बाबु उहाँ त मैले चाहिँ अब हलुवा बनाउँदै छु सुजीको हलुवा बनाउँदै छु हैन यो चाहिँ सबै चीज छ जस मैले हाले चीजहरु म अब रेडी गर्दै छु मलाई एकदमै हलुवा खान मन लाग्छ भन्सेको थियो हैन म म आज चाहिँ मेरो क्यामेराम्यान होइसिन्छ के आज हो कि हजुरले थाहा नै छ होला अब चाहिँ पालो रोटी बनाउने है म रोटी बनाउँछु कस्तो हुन्छ मलाई थाहा छैन अरे हलुवा चाहिँ बनिसक्यो अब मिठो नमिठो त खाएपछि थाहा हुन्छ हैन अब रोटी म बनाउँछु ठिकै छ यतिको होइन यहाँ आइसक्यो नजिक गर्दाखेरि त अलिअलि गोलो भएको छ धेरै त भएको छैन अलिक पछाडि रहेछ उस्क्यो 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 रोटी उस्क्यो तर राम्रोसँग त उस्केन पिठो भिजाइरहेछ कि मैले मुसेको हो नि त पिठो भन्छु होइन जसले मुस्यो भने त बिजारेछ उहाँले पिठो मुसेको त्यही भएर मुस्केको है हो मुस्नमा नि भर पर्छ नि पिठो कस्तो तरिकाले राम्रोसँग मुसेको छ भन्ने कुरा मसँग आँखा जुझाउने नजोले नि मसँग लिला जाउने डाँडाला त्यो मसँग आँखा जुझाउने नबोले नि मसँग लिला जाउने डाँडा पारेको गाउँमा कतिजनाले हेरिसक्नुभयो धेरैजनाले हेरिसक्नुभयो होला होइन अहिलेसम्म त यो भिडियो मैले पोस्ट गर्दासम्म त धेरैजनाले हेरिसक्नुभयो होला गीत चाहिँ आज रिलिज भएको हो आज 8 गते रिलिज भयो र एकदमै राम्रो छ यो कति वर्ष अगाडि दादाको यो गीत सुनिल दादाकोले गाएको होइन अनि प्रकृति श्रेष्ठ दि राम्रो दादाको गीत यति राम्रो गीत अहिले मिठो फेरि अस्मिता अधिकारी उहाँको स्वरमा एकदमै राम्रो गीत सुनिरहेको जस्तो भएको छ कोइलीको स्वर अनि भिडियो पनि एकदम ब्युटिफुल बनेको छ फेरि त्यही जोडी पनि ब्युटिफुल होइन त्यही अब एकदमै जोडी सबैजनाले मन पराएको हामीले पनि एकदमै मन परेको जोडी यो चाहिँ यो भन्नाले सबै मन पर्छ अनि प्रकृति एकदम फेभरेट पहिलोको अति मन पर्छ सुरुले हामी अब होइन हेरेको चिनेको भनौँ न देखेको एकदमै राम्रो बनेको छ सबैजनालाई एकदमै कङ्ग्रेचुलेसन मेरो भ्लगको मार्फत पनि हजुरहरूलाई हाम्रो सबै मेरो मुवाको मेरो फ्यामिलीको तर्फबाट मेरो तर्फबाट ओके यति भन्दा भन्दै मैले रोटी पनि बनाइसकेँ
आजको खाजा पनि भइसक्यो तर अलि लेट भयो किनकि म अलिकति हस्पिटल गएको थिएँ अलिकति हैन म हस्पिटल गएको थिएँ त्यही भएर ढिला भयो के भएन ओके लास्टको चाहिँ एकै निकाल्नु पर्छ रे त्यही सँगै खाए राख्नु अब चाहिँ यो मुआको लागि गरम गरम चाय हुँदैछ बार बार मेला मन चाहिँ चिया गरम भन्छ त्यो भन्थ्यो कि उहाँ बार पनि दबामा के भन्छ मान्छेले चिया गरम भन्यो एउटा पसलले चिया बेच्नेले अनि अर्को मान्छेले के भन्यो खाना अनि गाएकीले जिस्केर पैसा छैन क्या गरम भन्छ कि चिया गरम भने तातो भने हो पैसा छैन क्या गरम त्यो मान्छेले खानु छिटो बिचरा पैसा छैन क्या गरम भन्थ्यो कि मैले चाहिँ धेरै हालेँ क्या ओके खाजा रेडी भइसकेको छ माता श्री चाहिँ रेडी खानको लागि रेडी मुआली सेउ थ्याङ्क यू यो चाहिँ सुक्खा रोटी हलुवा यो चिया र यो चाहिँ बिहान मैले बनाइसकेको थिएँ अचार हो यो चाहिँ ल मुआले टेस्ट गर्छिन् अब अनि चपाइसियो खाइसियो मजाले अनि भन्छु ल हजुर त मुखमा राख्ने बित्तिकै आहा मिठो भन्ने बानी छ मुवाको ठिक छ हलुवा एकदम ठिक ल मुवाले अब खाइसिन्छ होइन टेस्टी होइन चिया त जहिले नि खाइरहेको हो यो पनि खाएको हो ओके ल मुवा मिठो मेरो छोरीले बनाएको मिठो छ मिठो ल ओके आजको दिन चाहिँ हाम्रो यस्तै नै भयो होइन र मुवाले खाजा खाइसिन्छ मैले पनि एकछिनमा खान्छु दादा चाहिँ बाहिर होइसिन्छ गीत रिलिज भएको छ आज को होला त्यो फिमेल भर्जन सबैजनाले हेर्नु भइसक्यो होला नहेर्नु भएको छ भने चाहिँ हेरिहाल्नुहोस् र आजको दिन यस्तै भयो मेरो ब्लग सर्टकटमा यही नै हो आजको ब्लग चाहिँ हजुरले ब्लग किन आएन भन्नुभएको थियो मैले खासै बाहिर हिँडेको पनि थिएन र आजको ब्लग यही नै हो क्युएनए भिडियो बनाउँदैछु केही क्वेसन छ भने यो भिडियोमा पनि हजुरहरूले क्वेसनहरू राख्न सक्नुहुनेछ ओके ल हामी अब नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ है ओके बाई बाई मुआ बाई भन्दैछु बाई बाई ल आफ्नो केयर गरेर बस्नु होला टेक केयर एभ्री वान बाई बाई